अब हाम्रो एज अ होल ग्रुपको कुरा समूहको कुरा गर्नुहुन्छ भने गर्दा हामी त्यो विषयमा के वर्ष बसेको छैनौँ, चर्चा परिचर्चा भएको छैन, किनभने हाम्रो प्रेसिडेन्ट कालिम्पोङ भिजिटमा हुनुहुन्छ। त्यसले गर्दा एज अ समूहको हिसाबले हुन्छ म तपाईँहरूलाई अहिले केही भन्नु सक्दिनँ, किनभनेदेखिलाई यो हामीले बसेर डिस्कस गर्नु पर्यो र अब पर्सनली हिसाबले हुनेदेखिलाई अर्कै कुरा हो। तपाईँ पर्सनली चाहिँ कसरी हेर्नुहुन्छ एज अ पार्टीकै एउटा लिडर भएर चाहिँ कसरी हेर्नुहुन्छ? त्यति अब यो सिरियस लिने कुरो पनि होइन, तर कतिवटा कुरोमा सिरियसली पनि कुरा छ। अब जुन प्रकारको हाम्रो मेरो नजरमा चाहिँ त्यो सिद्धान्त नीति र नैतिकताको जुन एउटा पतन भइरहेको देख्दाखेरि चाहिँ अलिकति दुःख लाग्ने कुरो हो, किनभनेदेखिलाई अघि पनि भनेको थिएँ मैले कि यो राजनीतिमा कोही स्थायी शत्रु पनि हुँदैन, कोही स्थायी मित्र पनि हुँदैन भनिन्छ नि, तर त्यो चाहिँ जब तब आउँछ जब सत्ता केन्द्रित राजनीति हुन्छ। राजनीतिक इतिहास पल्टाएर हेर्नुहुन्छ भनेदेखिलाई विगतमा भने त्यो सत्ता केन्द्रित हुन्छ अनि क्षणिक मात्र हुन्छ, नत्र भनेदेखिलाई त राजनीतिको मत भिन्नता, राजनीतिको मित्रतामा राजनीतिको शत्रुत्व त नीति हो नि त र सिद्धान्तले गर्दा हो नि त। त्यो राजनीतिदेखि बाहिर ती व्यक्तिहरू असल मित्र पनि हुन सक्छन् नि, होइन भन्नुहोस् है। त्यसले गर्दाखेरि यो देख्दा अब आफै उहाँ हामीसँग प्रेसिडेन्ट हुँदाखेरि उहाँले इन्स्ट्रक्ट गर्नुभएको कि हामी कुनै स्टेज पनि सेयर गर्दैनौँ, होइन भन्नुहोस् है। जबसम्म उहाँ हामीले कतिवटा कुरोमा उहाँको इन्टरभ्यूहरू उहाँ आउँदाखेरि बोल्दाखेरि हामीले कतिवटा इन्टरभ्युजहरू गर्दाखेरि पछिबाट उहाँले इन्स्ट्रक्ट पनि गर्नुभएको कि फर्दर नो मोर डिस्कसन, बिमल गुरुङमाथि चाहिँ तपाईँहरू कसैले पनि डिस्कस गर्नुहुँदैन, उहाँ अब्जेक्ट पनि होइन सब्जेक्ट पनि होइन, इज नथिङ, सो डोन्ट वेस्ट योर एनर्जी भनेर उहाँ आफैले पनि भन्नुभएको। उहाँको इन्स्ट्रक्सनमा हामीले सेयर कुनै पनि स्टेज सेयर गर्दैनौँ पनि भनेको थियौँ। र आज प्रेसिडेन्टबाट हटिनु भित्रै हो चाहिँ उहाँसँग मिल्नु जाँदा चाहिँ सिद्धान्त नीतिको चाहिँ अब हाँसो उडाएको जस्तो लाग्यो मलाई चाहिँ। अगर बिमल गुरुङ अनि विनय तामाङ एक भयो भने अनि फ्याक्सनलाई केही प्रब्लम पर्छ? छैन, प्रब्लम केही छैन, अझै स्पष्ट हुँदै जान्छ स्थिति, अझै बुझ्दै जान्छ जनताले होइन कि को ठिक रहेछ को गलत रहेछ, नेतृत्वहरूको बाटो किन बिराएछ, आज नेतृत्वहरू किन अलग्गै छुट्टिएछ, आज खेमा दर खेमा किन फ्याक्सन हुँदै रहेछ, होइन हामी लड्नुपर्छ, हामी सङ्घर्ष गर्नुपर्छ भन्ने पक्षमा रहेछ भनेर क्लियर बुझ्यो। जो सङ्घर्ष गर्नुपर्छ, जनताको हितको निम्ति काम गर्नुपर्छ, सिद्धान्तको लडाइँ हुनुपर्छ, हामी हार खाएर हुँदैन, एउटा व्यक्ति विशेष हुनु हुँदैन पार्टीमा, एउटा सामूहिक नेतृत्वको यहाँ माहौल बनिएको हुनुपर्छ भन्नेहरू आज पनि हामी एकजुट भएर अघि बढिरहेको छौँ। जसले अब सक्दिनँ रहेछु हार खाने रहेछु भन्नेहरू मिल्दै जाँदैछ, मिल्नु भनेकै जोडिनु भनेकै त हामी कम्ती रहेछौँ, हामी जोडिनुपर्छ भन्ने इङ्गित गराउँछ। जस्तै विनय दाजुले पनि भन्नुभयो या बिमल दाजुले पनि भन्नुभयो कि जुन चाहिँ हिजोको मिटिङ थियो यो पोलिटिकल मिटिङ होइन, एउटा पारिवारिक मिटिङ, तर त्यहाँनिर दार्जिलिङको जुन चाहिँ पब्लिक छ, जनता छ, या पुरा विश्वमै गोर्खाहरू छरिएर बसेको छ, उनीहरूको विषयमा अलिअलि बातचित भयो, उन्नति कसरी लगाउने, उनीहरू उन्नति कसरी गर्ने कुरोमा भएको छ, त यसलाई लाग्दैन कि तपाईँहरू त अलरेडी छ, तपाईँ त अलरेडी छ तपाईँहरू जुन चाहिँ अलिअलि ग्रुपमा, त उहाँको पनि जुन चाहिँ कुरा आयो त होलकै कुरा आयो नि त सबैजनाको लागि नै पब्लिकको लागि, त अब के कुरा भयो के भएन हामीले के बातमा चाहिँ भन्नु त मिल्दैन है। अब खास कुरा के भएको छ त्यो त नबुझिसम्म त त्यसले गर्दा यो एजम्सनहरूमा यो यो भयो होला यो होला भनेर त हामी बोल्नु सक्दैनौँ। अब गोर्खा हितको कुरा छ भनेदेखिलाई उहाँहरूको के छ बधाई छ, म अगावै पहिला पनि भनेको विनय तामा विनय तामाङज्यूलाई के अरे हाम्रो जेसुकै पनि एउटा आदरणीय दाजु हुनुहुन्छ, अहिले अध्यक्ष नरहे तापनि धेरै अगाडिदेखिको हाम्रो आत्मीयता छ, र तेस्रो अध्यायमा उहाँलाई हामी अग्रिम शुभकामना हाम्रोबाट छ, यदि जाति हितको निम्ति टेवा पुग्छ भनेदेखिलाई त्यसमा एकदमै राम्रो कुरो हो, जताबाट भए पनि हामीले हाम्रो जाति र हाम्रो पहाडको निम्ति केही गर्नु सक्नुपर्छ भन्ने कुरो हो। तर त्यहाँ के हुन्छ के यो चाहिँ अब अहिले चाहिँ हामीले यसमा केही बोलिहाल्नु चाहिँ मिल्छ जस्तो लाग्यो, किनभने त्यहाँ भएको कुरो सार्वजनिक भएको छैन। जस्तै विनयजीले भने आज विमल गुरुङले भन्नुभयो कि लास्ट इयर जब अनित थापाज्यू जिटिए चेयरम्यान हुनुहुन्थ्यो रिलिफ फन्ड उठाउनु भएको थियो कोभिडको, त्यसलाई चाहिँ तुरन्तै रिलिज गरेर अरे टी गार्डनको लागि जसको नाममा उठाएको थियो उहाँहरूलाई डिस्ट्रिब्युट गरोस् भन्ने, यो त यसको अगाडि पनि उठेको थियो तर अहिलेसम्म भएको छैन, यसको बारेमा तपाईँले के भन्नुहुन्छ?
मोतिसको विषयमा चाहिँ के पनि भन्न सक्दिन किन मोतिसको के अथोरिटी हैन एज अ जीटीए को हिसाबको कुरा हो अनि आज अनि थापा हुनुहुन्न भनेदेखिलाई पनि त्यहाँ एडमिनिस्ट्रेटर त आईएएस हाम्रो सुरेन्द्र गुप्त जी हुनुहुन्छ त्यो त तपाईले उहाँहरुलाई क्वेशन गर्नुस् के भएर नभरेको कुरा हो अनि त्यो अनि थापाको अनि थापा रिफ फन्ड होइन नि त कोभिड रिलीफ फन्ड त्यो चेयरमेन रिलीफ फन्ड अनि त्यो चेयर भनेको अर्कै कुरा हो अनित थापाज्यू भनेको अर्कै कुरा किन रुलिङ भन्नुहुन्छ भनेदेखिलाई अब स्टेटमा टिएमसी छ हामी टिएमसीको अलायन्स हो अनि हाम्रोमा के छ रुलिङको प्रुफ भन्दाखेरि हाम्रोमा एउटा इलेक्टेड एमएलए छ कर्सियङ म्युनिसिपालिटी छ कालिम्पोङ म्युनिसिपालिटीले आज हामीलाई सपोर्ट गरिरहेको छ भन्ने कुराहरूमा चाहिँ एउटा आर्गुमेन्ट यो कतिवटा कुराहरू छ तर जिटिएमा त भिजिबली हामीले त रुल गरेको छैनौँ नि त अहिले त हाम्रो अनित थापाज्यू त त्यहाँ अहिले चेयरम्यान हुनुहुन्न नि त यो फ्याक्ट त हामीले एक्सेप्ट गर्नु पर्यो नि त र यो कुरा हुँदाखेरि त अनि त्यो जुन फन्ड छ मैले अघि भने अनित थापा रिलिफ फन्ड अथवा कोभिड रिलिफ फन्ड होइन त्यो चेयरम्यान रिलिफ फन्ड हो नि त र त्यो विषयमा जान्दा त उहाँहरूले बेटर गर्न सक्नुहुन्छ अनि यसको विषयमा मलाई जहाँसम्म लाग्छ मैले देख्दाखेरि कन्सर्न डिपार्टमेन्टले पनि उहाँहरूको स्ट्यान्ड क्लियर गरिसक्नु भएको छ तर अब के छ भनेदेखिलाई कसरी चाहिँ अब मान्छेलाई डिफेम गरौँ भन्नेपट्टि लागेर चाहिँ यो इस्युजहरू घरिघरि उठाएको कुरा त्यति मात्रै हो जहाँसम्म लाग्छ किनभनेदेखिलाई त्यो त एक्जिक्युटिभ डाइरेक्टर्सहरूले पनि बोलिसक्नु भएको जस्तो लाग्दो छैन डिपार्टमेन्टबाट पहिल्यै उहाँले के छ कुरा क्लियर गरिसक्नु भएको छ हजुर अन्त त्यो भइसकेपछि त फर्दर त अब हामीले यसलाई केही स्पष्टीकरण दिनुपर्छ भन्ने कुरो छैन एउटा यसलाई यसलाई मुद्दा बनाइँदैछ कसरी हुन्छ डिफेम गराउनु कसरी हुन्छ बदनाम गराउने एउटा मुद्दा बनाइँदैछ त्यति मात्रै हो नत्र भनेदेखिलाई त्यो के हिसाबले चलाउनु पनि पहिल्यै उहाँले डिपार्टमेन्ट अफिसियल सायद उहाँहरूको क्लेरिफिकेसन आइसकेको कुरा हो।